بسم الله الرحمن الرحيم نحمده ونصلي على رسوله الكريم وعلى آله وأصحابه أجمعين أما بعد أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم قل يا أيها الكافرون لا أعبد ما تعبدون ولا أنتم عابدون ما أعبد ولا أنا عابد ما عبد वला अंतुम आबिदून माबूद लकुम दीनुकुम वली दीन। आदरणीय दर्शक बिन मैले यो बंदा पहले कुरान प्रति जो आक्षेप लगाइएका छन् त्यो मध्येका एउटा धेरै चर्चित आक्षेप जिहाद को बारे में केही कुराहरु राखेका थिए। यो जुन कुरान को बारे में यो आक्षेपहरु लगाइएको छ त्यो भन्दा पहिले दुई तीनवटा कुरा हामीले आफ्नो अगाडि राख्नु पर्छ। पहिलो कुरा के हो, कुरान सम्पूर्ण मानवको लागि, यानि त्यो एउटा एक्लै मजदूरी गरिरहेका व्यवसाय गरिराखेका मान्छेको लागि पनि हो, एउटा शिक्षा सम्बन्ध सँग सम्बन्धित मान्छेहरूको लागि पनि हो, एउटा व्यवसाय र इकोनोमिक्स सँग सम्बन्धितका लागि पनि हो र राष्ट्र चलाउनेका लागि पनि हो र प्रत्येक अवस्थाका लागि पनि हो। यानी तपाईं कुन अवस्थामा हुनुहुन्छ भने तपाईंको लागि कुन काम गर्नु उचित छ या तपाईंको लागि कुन जिम्मेवारी छ, कुन चीजको आदेश दिएको छ। फर एक्जाम्पल, तपाईं यदि स्वस्थ र धन सम्पत्ति वाला हुनुहुन्छ भने तपाईंमाथि हज अनिवार्य गरिएको छ, तर त्यही तपाईं यदि अस्वस्थ या खास गरेर मालको हिसाबले सम्पत्तिको हिसाबले असमर्थ हुनुहुन्छ भने तपाईंमाथि हज अनिवार्य छ। त्यसैले कसलाई कुन अवस्थामा कसको लागि कुन आदेश दिएको छ त्योबाट त्यहाँबाट हटाएर र त्यसलाई अरै अर्कै ठाउँमा राखिदियो भने अर्थको अनर्थ लाग्छ र त्यति बेला कुरा बुझ्न अलि गाह्रो हुन्छ। जस्तै एकजना मान्छे जसमा यति सम्पत्ति छैन कि त्यो मक्कासम्म जान र आउन सकोस् र मान्छेले हज फर्ज छ मुसलमान माथि भनेर र उसलाई माथि पनि अनिवार्य ठानियो भने उसलाई कस्तो लाग्छ कि इस्लाम भनी व्यवहारिक धर्म होइन, यसमा चाहिँ मान्छेको जुन अवस्था र उसको स्थितिलाई देखिएको छैन। तर जसले हजको आदेशलाई राम्ररी पढेको हुन्छ उसलाई थाहा हुन्छ कि यो भनेको कसको लागि हो, कुन अवस्थामा हो, त्यति बेला उसको मनमा यो कुरा आउँदैन। त्यसरी नै यो जुन जिहादमा जुन मैले योभन्दा पहिले भनेको थिएँ के जिहादमा एउटा अवस्था यस्तो पनि आउँछ कि जब तपाईँले जिहादको माग हुन्छ सशस्त्र युद्ध, यो सशस्त्र युद्ध चाहिँ कसले गर्नुपर्ने, कोसँग गर्नुपर्ने, कहिले गर्नुपर्ने त्यो चाहिँ अवस्था नबुझिकन यदि यसलाई एकदम व्यापक गरिदियो भने त्यति बेला नै अर्थको अनर्थ लाग्छ। सशस्त्र युद्ध भनेको एउटा राष्ट्रले एउटा नेसनले एउटा देशले जोसँग सेना हुन्छ जोसँग
पूर्ण एउटा शासन प्रणाली हुन्छ र जोसँग पूर्ण एउटा जुन शासकले गर्ने सम्पूर्ण चाहिने सम्पूर्ण कुराहरू हुन्छ उसले गर्नुपर्ने एउटा आदेश उसलाई दिएको एउटा आदेश हो र कुन बेलामा यो शस्त्र युद्ध जरुरी हुन्छ युद्ध अत्याचारको मिटाउनको लागि फर एक्जाम्पल यदि कसैले कुनै राष्ट्रले कुनै समुदायले कसैले अरूमाथि महिलामाथि बच्चामाथि समुदायमाथि देशमाथि अत्याचार गरिरहेको छ विध्वंस मचाइरहेको छ नरसंहार गरिरहेको छ भने त्यसलाई रोक्नको लागि इस्लाममा आदेश छ के त्यो अब त्यसलाई रोक्नको लागि यदि ताकत प्रयोग गर्नु पर्यो भने त्यो गर्नुपर्छ तर त्यो राष्ट्रको निर्णय लिने अधिकार हो उनीहरूमाथि अनिवार्य हुन्छ दोस्रो आफूमाथि यदि कसैले एट्याक गरिदियो हाम्रो देशमाथि हामीमाथि एट्याक गरेछ भने त्यति बेला त्यसको जवाब दिनको लागि चाहिँ हामी सशस्त्र युद्ध गर्न सक्छौँ त्यो पनि दोस्रो अवस्था आउँछ मान्छेहरूले यसलाई अरू ठाउँमा लागेर के गरिदियो भने अब मुसलमानलाई आदेश दिएको छ कि गैर मुस्लिममाथि तपाईँ चाहिँ एट्याक गर उसको नर उसलाई चाहिँ कत्ल गर उसको हत्या गर उसको बद्ध गर भन्ने कुरा चाहिँ एउटा दुष्प्रचार गरिएको छ आदरणीय दर्शक वृन्द जो कुरान संसारबाट विध्वंस आतंक र मानव पीडाका सम्पूर्ण कुराहरूलाई मिटाएर मात्र मानव भलोको लागि अवतरित भएको छ उसले कहिले पनि मानवलाई मानवमाथि बिना कुनै कारणले उसलाई ताकत प्रयोग गर्न इजाजत दिँदैन यो कुरालाई कुन बेलामा आदेश दिएको छ फर एक्जाम्पल एउटा आदेश हुन्छ सेनालाई अरू सेनासँग जब युद्धको मैदानमा भएको बेलामा जुन आदेश दिएको छ त्यो आदेशलाई नर्मल अवस्थामा यदि तपाईँले उसलाई लागू गरिदिनु भयो या नर्मल अवस्थामा उस त्यो कुरालाई ल्याएर जोड दिनुभयो भने त्यो कुरा चाहिँ एकदम अर्थको अनर्थ लगाइदिन्छ त्यो जुन कुरानमा आदेश दिएको छ कुरान सुरा नम्बर 2 आयत 191 192 र 194मा जुन आदेशहरू दिएको छ त्यति बेला मदिनामा जुन स्टेट कायम भइसकेको थियो र मक्काका जुन अवस्था थिए म अलिकति त्यतातिर तपाईँलाई लिएर जान चाहन्छु तब तपाईँलाई चाहिँ यो कुरा चाहिँ स्पष्ट हुन्छ जब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले एक हामी सबैका सृष्टिकर्ता एक अल्लाह हुँ र हामीले एक अल्लाहकै उपासना गर्नुपर्छ मानव मानव बीच विभेद चाहिँ यो अन्याय हो महिलालाई चाहिँ जिउँदो जलाउनु वा गाड्नु यो भनेको अन्याय हो अत्याचार हो छोरीलाई चाहिँ जिउँदो जमिन मुनि गाड्नु यो अत्याचार हो महिलालाई मानवताको स्थान नदिनु यो चाहिँ अन्याय हो भन्ने कुराहरू जब उठाउनु भयो त्यति बेलाका जुन यो शोषक वर्ग थिए उसले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई र उहाँका अनुयायीहरूलाई कुनै यातना छैन जुन दिनबाट आफ्नो हात रोक्नुभयो उहाँलाई कुट्नुभयो नाङ्गो पारेर एकदम आगो बालेको कोइलामाथि उसलाई सुताएर माथिबाट एकदम गाह्रो ढुङ्गा हालिदिनुभयो र उसको चर्बी पग्लिएर त्यो चाहिँ कोइलाको आगो चाहिँ निभियो र त्यस्तो ढुङ्गा नै ढुङ्गा र बालुवा नि बालुवा भएको ठाउँमा एकदम दिउँसोको बेलामा जब कि तापमान
50 क्रस गरिसकेका हुन्छन्, त्यति बेला नाङ्गै गरेर त्यसमा घसिटियो, उस महिलाहरूलाई अपहेलित गरियो र अत्याचार गरियो, हत्यासम्म गरियो र त्यहाँबाट आफ्नो ज्यान बचाउनको लागि अरू देशमा शरण लिन जाँदा, हब्सा जाँदा त्यहाँ पनि पुग्नुभयो कि यो मान्छेहरू हामी कहाँका भगौडा हुन् र उहाँबाट ल्याउने कोसिस गर्नुभयो। र त्यसपछि जब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मदिना प्रस्थान गर्ने, हिजरत गर्ने जब सहाबीहरूलाई भन्नुभयो, त्यसपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हत्याकै असफल चाहिँ षड्यन्त्र गरियो। र जब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मदिना पुगेर एउटा इस्लामी स्टेट र एउटा गभर्मेन्ट बनाउनु भयो, त्यसपछि त्यो स्टेटमाथि पनि आक्रमण गर्नुभयो, त्यति बेला चाहिँ अब यो आक्रमण रोकिराखेको छैन, त्यो आक्रमण गर्ने मान्छेहरू अहिलेसम्म तपाईँ एक्ला एक्लै या तपाईँको कुनै स्टेट थिएन, तपाईँलाई युद्धको त्यति बेला चाहिँ इजाजत दिएको थिएन, तर अब चाहिँ तपाईँसँग एउटा स्टेट भइसकेछ, ल अब चाहिँ यस्ता अन्याय र अत्याचारी विध्वंसकारी आतंकवादीहरूलाई चाहिँ निर्मूल पार्नको लागि र न्याय स्थापनाको लागि तपाईँ चाहिँ अब युद्ध गर भनेर आदेश दियो। र त्यति बेला पनि के भन्यो, तपाईँ न्याय चाहिँ नछोड्नु होला। त्यति बेला पनि के भन्यो, महिलामाथि चाहिँ तपाईँ हतियार नउठाउनु होला, कोही आफ्नो पूजा स्थलमा उपासना स्थलमा उपासना गरिराखेको छ भने उसमाथि चाहिँ हतियार नउठाउनु होला, तपाईँ चाहिँ पानीमा विष नमिलाउनु होला, तपाईँ चाहिँ हरियो खेतीलाई नष्ट नपार्नु होला, यस्ता सबै किसिमका एउटा चाहिँ आचार संहिता लगाएर युद्धको आदेश दियो। त्यो पनि कसको विरोधमा, जो युद्ध गर्न आउँछ। तर युद्धकै मैदानमा यदि योद्धाले नै हतियार आफ्नो बिसाइदियो भने इस्लामले भनेछ त्यस्तो मान्छेमाथि पनि त्यसको वध नगर्ने, त्यसलाई पनि सुरक्षित राख्ने। त्यति मात्रै होइन, यदि त्यो मान्छेले तपाईँबाट भन्छ कि मलाई अमन दिनुहोस्, तपाईँ त्यसलाई पनि त्यहाँ चाहिँ त्यसलाई अमन दिनु होला, र यसरी सारा ऊ लगाएर र त्यति बेला दिएको आदेश कि जो विध्वंसकारीहरू अब विध्वंसबाट रोकिराखेकै छैन र सत्य स्थापना गर्नेहरूमाथि नै जाई लागेको छ, र उसलाई यदि रोकिएन भने ताकतले यो संसार चाहिँ यो संसारमा न्याय काम हुन सक्दैन, यो धरतीमा न्याय काम हुन सक्दैन, मानव जाति चाहिँ शोषित र पीडित हुन गए जान्छ, मानव जातिको विध्वंस हुन्छ, मानव हत्या र हत्या हुन्छ, शोषण हुन्छ भने त्यो सबैलाई रोकेर न्याय स्थापनाको लागि यस्ता युद्ध गर्ने मान्छेहरूलाई चाहिँ त्यस युद्धको मैदानमा दिएको आदेश कि त्यसमाथि तपाईँ अब कुनै किसिमको नर्मी, कुनै किसिमको चाहिँ हृदयमा कोमलता नल्याएर अब यसलाई चाहिँ खत्तम पार्ने या त्योमाथि चाहिँ हमला गर्ने जुन आदेश दिएको छ, त्यो कुरालाई नर्मल अवस्थामा ल्याएर जोडेर हाम्रो समाजलाई चाहिँ एउटा फेरि के अरे आपसी सद्भाव खलबलाउने र वैमनस्यता जन्माउने दुष्प्रयास जुन कोसिस भइरहेको छ, हामी यसलाई निर्मूल पार्ने चाहिँ कोसिस गर। मेरो आग्रह के छ हाम्रो दर्शकवृन्दहरूसँग, कुरानलाई वास्तवमा बुझ्नको लागि पहिलो कुरा त हजुर कुरानलाई नै उसको अर्थ पढ्नुहोस्। दोस्रो कुरा, जुन सर्वश्रेष्ठ मानव हाम्रा सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि यो अवतरण भएको थियो, उहाँको जीवनी पढौँ कि उहाँले यो कुरालाई कसरी बुझ्नुभयो र कसरी यसलाई व्यवहारमा लागू गर्नुभयो,
त्यति बेला व्यवहारिक तरिकाले हामी सबै आयतको सही अर्थ चाहिँ बुझ्न सक्छौँ। तेस्रो कुरा, त्यति बेलाको अवस्था कस्तो थियो, के कस्तो भयो, सारा कुराहरूलाई यदि हामीले पढ्यौँ भने हामीले कुरानको वास्तविक अर्थ बुझ्न सक्छौँ र हामीलाई मिसगाइड गर्ने मान्छेहरूबाट चाहिँ हामी जोगिन सक्छौँ। आदरणीय दर्शकवृन्द, यो कुरानमाथि आक्षेप लगाउनेहरूले एउटा के पनि भन्दै गर्छन्, यो मुसलमानहरूले हामीलाई गाली गर्छ या कुरानले गाली गरेको छ, हामीलाई काफिर भन्छ, मुशरिक भन्छ र भन्छ कि सबै काफिरलाई काटिदेऊ भन्छ र मुशरिकहरू चाहिँ अपवित्र हुन् भन्छ। म पहिला कुरा, काफिर भन्ने शब्द कुफ्रबाट आएको छ। कुफ्र भनेको उसको अर्थ हुन्छ इन्कार, अवज्ञा, कृतज्ञता, निरादर, आदर नगर्नु, नाकदरी, सत्यलाई लुकाउनु र अधर्म। अब यो चाहिँ सबै कुरालाई चाहिँ कुफ्र भन्छ र यो गर्ने मान्छेलाई काफिर भन्छ। यो कुफ्र चाहिँ अब कहिलेकाहीँ मुसलमान इस्लाम ल्याउनेलाई पनि इस्लामले भनेको छ। जस्तै हदिसमा छ, मन तरक सलात मुतअम्मिदन फकद कफर। यहाँ के छ, जसले मुसलमान हुँदा हुँदै पनि जानी जानी नमाजलाई छोडियो भने उसले कुफ्र गर्यो। अब हेर्नुहोस्, यो के हो, यो मान्छेले जानी जानी एउटा अल्लाहको आदेशलाई नमानेको, इन्कार गरेको हो। त्यस्तै कुरानमा आएको छ, फमन लम यहकुम बिमा अन्जलल्लाह फौलाइका हुमुल काफिरून। यहाँ एकजना मुसलमान जजले, मुसलमानले यदि आफ्नो निर्णय कुरान अनुसार गर्दैन, अल्लाहले दिएको अवतरित गरेको आदेश अनुसार गर्दैन भने उसलाई काफिर भनेको छ। भने यो काफिर कुनै अपहेलित गर्ने शब्द, गाली दिने शब्द होइन, यो त यो हो कि यो चिनाउने हो जसले सत्यलाई बुझेर इन्कार गर्यो, जसले चाहिँ ईश्वरीय कानुनको अवज्ञा गर्यो, जसले चाहिँ कृतज्ञता गर्यो। यो सबै कार्य गर्नेहरूलाई विभिन्न ठाउँमा काफिर भनेर चिनाएको छ। कहिलेकाहीँ काफिर त्यो मान्छेहरूलाई भनेको छ जसले सबै कुरो बुझेको छ तर आफ्नो निहित स्वार्थको लागि उसले नमानेर अरूलाई पनि इस्लाम विरोधी शत्रुताको लागि तयार पारेर लिडिङ गर्छ भने त्यसको लागि पनि भनेको छ। त यो भनेको कुनै गाली होइन। त्यसरी नै मुशरिक भनेको बहुदेववादी, त हामी सबै त भन्छ, जसले एक देव होइन अनेकलाई मान्छ उसलाई बहुदेव भन्छ, बहुदेववादी भन्छ। अब त्यसैलाई अरबीमा त मुशरिकै भन्नु पर्ने थियो। त यो मुशरिक भनेको कुनै गाली होइन, यो उसको चिनारी हो कि त्यो एक ईश्वरलाई मान्दैन, बहुदेवलाई मान्छ। जहाँसम्म मुशरिकहरू अपवित्र हुन् भनेका छन्, त्यो चाहिँ यो उसको जिउलाई अपवित्र भनेको छैन। मैले जुन भने कि तपाईँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी पढ्नुहोस्, त्यहाँ मुशरिकसँग खाना खाएको छ, मुशरिकसँग व्यवहार गरेको छ, मुशरिकसँग उठबिठ बैठ्छ भन्ने, त्यहाँ चाहिँ मान्छेको जीवलाई, उसको यो बडीलाई चाहिँ अपवित्र भनेको छैन। उसको त्यो सोचाइ जसले मानव बीच विभेद गर्छ त्यो अपवित्र सोच हो, जसले मानवलाई चाहिँ वंशकै जन्मकै आधारमा तुच्छ या अछुत भन्छ त्यो चाहिँ मानसिकतालाई भनेको हो, जसले मानवलाई चाहिँ एक मानवलाई ईश्वर बनाएर पूजा गर्छ उसको नकारात्मक कुरा पनि मान्छ र एउटा चाहिँ मान्छेलाई चाहिँ आफ्नै जस्तो मान्छेलाई चाहिँ जनावर भन्दा पनि तल हेर्छ, त्यो मानसिकतालाई चाहिँ अपवित्र भनेको हो। त्यसरी नै एउटा कुरा के लान्छ लगाउँछ, महिलालाई अपहेलित गरेको छ,
आदरणीय दर्शनी हामीले हेरौं जति बेला मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउनु भएको थियो त्यति बेला संसारमा महिलाको के अवस्था थियो। यो जुन पश्चिमा समाज छ उसले यसलाई शैतानको चाहिँ डोरी रस्सी भनेर भन्थ्यो भने महिलाको कुनै स्थान थिएन। अरबमा छोरी जन्मिनु भनेको एउटा कलङ्क हुन्थ्यो र जिउँदै छोरीलाई चाहिँ माटी भुनि चाहिँ उहाँले गाडिदिन्थ्यो। अहिले समय छैन म त्यस्तो डरलाग्दो र दुःखलाग्दो कहानीहरू छन्। हाम्रो यो यता नेपाल र वरिपरिमा सती प्रथाको नाममा महिलालाई चाहिँ पुरुषसँग जिउँदै जलाइन्थ्यो, उसको पैतृक सम्पत्तिमा कुनै अधिकार थिएन। मान इस्लामले महिलालाई जीवनको अधिकार दियो, इस्लामले महिलालाई इज्जतको अधिकार दियो, इस्लामले महिलालाई बराबरीको अधिकार दियो, इस्लामले महिलालाई पैतृक सम्पत्तिमा अधिकार दियो, इस्लामले महिलालाई मानव बनाएर एउटा मानवताको जुन बराबरीको अधिकार थियो त्यो दियो भने महिलालाई कुन ठाउँमा प्रेरित गरेको छ। म यो कुरा चाहिँ राम्ररी मनन गर्न चाहिँ आग्रह गर्न चाहन्छु कि महिलालाई जुन स्थान इस्लामले दिएको छ त्यो स्थान चाहिँ हामी कहीँ पनि पाउँदैन। इस्लामले के भनेको छ कि महिला र पुरुष जसले राम्रो गर्छ त्यसको प्रतिफल बराबर हुन्छ। अहिलेसम्म धेरै ठाउँमा लडाइँ भइरहेको छ कि महिलाको श्रमिक चाहिँ पुरुषभन्दा कम हुन्छ भने महिला श्रमिकको जुन पाउने उसको पारिश्रमिक हो त्यो कम दिएको छ भने इस्लामले भनेको छ बराबर पाउँछ। जसले गल्ती गरेको छ बराबर पाउँछ। हाँ सबै कुरामा एक नाश राखेको छैन। जस्तै एउटा के एक्जाम्पल दिएको हुन्छ, दुईटा विद्यार्थीले यदि एकदमै एक्सिलेन्ट गरेको छ भने हुनसक्छ कि कसैको नेपाली विषयमा अलि बढी होला र कसैको गणितमा बढी होला, कसैको इङ्ग्लिसमा बढी हुनसक्छ, तर सबै नम्बर जोड्दा दुवै बराबर भयो भने त्यस्तै कुनै ठाउँमा उसको जुन यो समाज र यो मानवीय वंश र यो संसार चलाउनको लागि आवश्यकता अनुसार सृष्टिकर्ताले कुनै ठाउँमा महिलालाई चाहिँ बढी उच्च स्थान दिएको छ। जस्तो आमाको हेर्ने हो भने आमाको पैताला मुनि स्वर्ग छ भनेको छ भने त्यहाँ एकदमै उच्च स्थान दिएको छ। छोरीमा छोरी जसले जन्मायो उसको राम्रो शिक्षा दीक्षा दियो र राम्रो ठाउँमा उसको विवाह गराइदियो भने ऊ स्वर्गमा जान्छ, या चाहिँ महिलालाई बढाएर स्थान दिएको छ भने कुनै ठाउँमा पुरुषलाई पनि दिएको छ। यसरी सबैलाई एक ठाउँमा जोड्ने हो भने महिला पुरुषलाई चाहिँ बराबरीको स्थान इस्लामले दिएको छ। खास गरेर मलाई जुन ठाउँमा सबैभन्दा अप्ठ्यारो लाग्छ त्यो के हो, महिला अधिकारलाई जहिले पनि उसको जीवनसँग जोडिँदैन, उसको चाहिँ जुन मालमाथि अधिकार हो त्योसँग जोडिँदैन, उसको चाहिँ इज्जतको सँग जोडिँदैन, उसको चाहिँ अरू कुनै कुरासँग उसको स्वाभिमानसँग जोडिँदैन, केसँग जोड्छ, लुगासँग जोडिदिन्छ। यानि महिला अधिकार भनेको एउटै हो, नि वस्त्र हुनु अर्ध वस्त्र हुनु। यो म भन्छु यदि कसैले यो अधिकार मान्छ भने उसले यो अधिकार किन मान्दैन कि महिलाले यदि स्वस्त्र बस्न चाहन्छ, आफूलाई पूर्ण रूपले आफ्नो जीवलाई छोप्न चाहन्छ भने त्यो उसको अधिकार हो कि होइन। यदि निवस्त्र हुनु अर्ध वस्त्र हुनु नै अधिकार हो भने र वस्त्र लगाउनु भनेको अधिकार होइन, यो सोचाइको कुन पाटो हो जुन हामीलाई लगाएको छ। म आदर गर्छु महिला अधिकारको लागि कोसिस गर्ने सबैको,
तर म एउटा सोच्ने चाहिँ पनि आग्रह गर्छु कि इस्लामले महिलालाई जुन महिलाले आफूलाई वस्त्रमा आफूलाई ढाप्छ त्यो पनि उसको अधिकार हो र त्यो अधिकारको लागि पनि हामी लड्छौँ लड्नु पर्छ म सोच्छु जुन देशहरूमा बुर्कामाथि पाबन्दी लगाएर महिलालाई अपहेलित गरियो जुन देशमा मुस्लिम महिला भएकै कारण बलात्कार गरियो जुन देशहरूमा एउटा पर्दाकै कारण उसलाई चाहिँ मानवीय अधिकारबाट वञ्चित गरियो शिक्षाबाट वञ्चित गरियो रोजगारबाट वञ्चित गरियो त्यो महिलाको महिला अधिकारको लागि हामीले कहिले आवाज उठाउँ उठाएका छौँ र छैन भने कहिले उठाउने र मात्रै यो अधिकार दिलाउनको लागि म यो अलग डिबेटको विषय हो त्यो त्यसको ठाउँ यो होइन तर म भन्छु कि जब महिलाको अधिकार महिलाले रोजेकै हो भने जो महिलाले आफूलाई आफ्नो वस्त्रमा आफ्नो जिउलाई ढाक्ने उसले निर्णय लिएको छ त्यो अधिकारलाई त्यसको लागि हामी आवाज उठाउने कि नउठाउने त्यो उसको अधिकार हो कि होइन त्यसैले इस्लामलाई सचमा हेर्ने हो भने इस्लामले यो कुरा पनि महिलाकै लागि चाहिँ अनिवार्य गरेको छ यानि महिलाको भलोका लागि नै अनिवार्य गरेको छ त्यसैले यो कुरामा हामी चिन्तन मनन गरौँ र यो जुन लान्छाहरू लगाएको छ त्यसबाट हामी बाहिर आएर कुरानलाई पढौँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीलाई पढौँ चाहिँ सम्पूर्ण मानवको भलोको लागि चाहिँ कुरान चाहिँ अवतरित भएको थियो यो कुरालाई चाहिँ हामी त्यहाँ खोज्ने प्रयास गरौँ र इस्लाममा एउटा कुरा के छ कि धार्मिक स्वतन्त्रता छैन यानि जो मुसलमान छैन त्यसलाई त्यसको हत्या गर भन्ने कुराहरू चाहिँ एकदमै निराधार लान्छाहरूलाई इस्लामले के भनेको छ ला इकराह फिद्दीन धर्ममा दिनमा कुनै जोर जबरजस्ती छैन इस्लामले तपाईँ जुन धर्म रोज्नु भएछ त्यो धर्मको तपाईँलाई मान्ने अधिकार छ भने त्यसको सुनिश्चितता गरेको छ र इस्लामी यदि राष्ट्र छ भने या मुसलमान साँच्चैको मुसलमान कुरान बुझेको छ भने उसले कहिले पनि अरू धर्मावलम्बीहरूलाई न त लोभ दिएर न लालच दिएर न कुनै प्रकारले इस्लाममा ल्याउने कोसिस गर्छ किनभने इस्लाम भनेको आफ्नो मनले बुझेर सम्झेर सत्य मानेर त्यसलाई हृदयबाट स्वीकारेर लिने धर्म हो कसैले कसैमाथि थुपार्ने धर्म होइन र इस्लामले स्पष्ट रूपमा मानवको धार्मिक स्वतन्त्रतालाई चाहिँ इस्लामले सुनिश्चित गरेको छ इस्लामले यदि कुनै धर्म मान्नु नै पाप थियो भने अल्लाहले मानवलाई यो आजादी नै दिनुहुन्न थियो आज अल्लाहले सबैलाई जब आजादी दिएछ धर्म रोज्न भने हामीले त्यसमाथि पाबन्दी लगाउनेवाला कुनै पनि आधार देखिँदैन अर्को कुरानले आफै भनेको छ कि धर्मको मामलामा कुनै जोर जबरजस्ती छैन भने कहाँबाट यो कुरा आयो कि अरूलाई पनि अरू धर्मलाई चाहिँ निर्मूल पार्न चाहिँ इस्लामले चाहिँ बल प्रयोग गर्छ यो भनेको एकदमै दुष्प्रचार हो त्यसबाट चाहिँ हामीले बच्नुपर्छ र वास्तविक कुरानको शिक्षालाई हेर्नुपर्छ यति आग्रह गर्दै आजको आफ्ना कुराहरू यहीँ समाप्त पार्छु धन्यवाद वा आखुर दावा अलहम्दुलिल्लाह